सम्पूर्ण समाचार को सार एक से समाचार नमस्कार शत प्रतिशत समाचार मा स्वागत छ म प्रतिमा शुरू गरौं शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप दुई जनाको मृत्यु। मृत्यु हुनेमा धनुषाका 60 वर्षीय पुरुष र 49 वर्षीय चिनिया महिला रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा पुष्टि। सघन उपचार कक्षमा उपचारका क्रममा मृत्यु भएपछि नमूना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको मन्त्रालयद्वारा जानकारी। सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 42 पुग्यो। आज देशका विभिन्न 28 प्रयोगशालामा भएको परीक्षणबाट 100 जनामा पोजिटिभ देखियो। सँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,094 पुग्यो। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 5,370 जना उपचाररत। आजसम्म 12,684 जना संक्रमित उपचारपछि निको भए। आज 42 पुष्पलाल स्मृति दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। स्मृति दिवसको अवसरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधुकुमार नेपालद्वारा पुष्पलालको सम्झना। पुष्पलाल श्रेष्ठले देखाएको बाटोमा हिँड्न आजको नेतृत्वले ध्यान दिनुपर्ने नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाई। राप्रपा र राप्रपा संयुक्त बीच एकीकरणपछि आज गर्ने भनिएको दल दर्ता स्थगित। दल दर्ताको पूर्व निर्धारित कार्यक्रममा थप छलफल बाँकी रहेकाले स्थगित गरिएको राप्रपा नेता मोहन श्रेष्ठद्वारा जानकारी। राप्रपा र राप्रपा संयुक्त बीच गत फागुन 28 गते औपचारिक पार्टी एकता भएको थियो। 2076 चैत्र 11 गतेदेखि लागू भएको लकडाउन बुधबारबाट औपचारिक रूपमा अन्त्य। लकडाउन अन्त्य भएपछि काठमाडौँ उपत्यकाका सड़कमा सवारी चाप बढ्यो। 120 दिन लामो लकडाउनको अन्त्य गर्दै सरकारद्वारा अधिकांश क्षेत्र खुल्ला। सवारी साधन सञ्चालनमा लागू गरिएको जोरबिजोर प्रणाली पनि हट्यो। यद्यपि केही क्षेत्रमा भने प्रतिबन्ध कायमै। अधिकांश क्षेत्र खुलेपछि जनजीवन सामान्य रूपमा फर्किँदै अन्तर्जिल्ला सार्वजनिक सवारी साधन सञ्चालन भने भदौ 1 गतेसम्म बन्द रहने। आज देशका मुख्य नदीहरूमा जल सतह घट्दो क्रममा रह्यो। कंकाई कमला बागमती नारायणी लगायतका नदीहरूको बहाव घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। केही दिनदेखिको अविरल वर्षाका कारण बकैया नदीमा आएको बाढीले तामागढ़ी रतनपुर सड़कको करिब 200 मिटर क्षेत्र बगायो। नदीको मूलधार सड़कमा ठोकिएपछि कटानमा परेर सड़क बगरमा परिणत। सड़क बगेपछि आवतजावत गर्ने यात्रुहरूले नेपाली सेनाले निर्माण गरेको द्रुत मार्गको प्रयोग गर्न बाध्य। सड़कलाई जोगाउने स्थानीय निकायले समयमै तटबन्ध बनाउन ध्यान नदिँदा सड़क कटान भएको स्थानीयको गुनासो। चुरी दोहन नरोकिँदा तराईका खेतीयोग्य जमिन बगर बन्दै गएपछि बाराका किसानहरू चिन्तित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलद्वारा भदौ 1 गतेदेखि दैनिक 15 वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने तयारी। कोभिड-19 संक्रमणको जोखिमलाई हेरेर दैनिक 15 वटासम्म उडान गर्न सक्ने विमानस्थलका प्रमुख देवेन्द्र केसीको भनाई। आन्तरिक उडानतर्फ दैनिक 30-40 वटासम्म उडान गर्न सम्भव हुने केसीको भनाई। अन्तर्राष्ट्रिय यात्रुका लागि विमान उडान हुने समयभन्दा कम्तीमा 4 घण्टा अघि विमानस्थल प्रस्थान हुनुपर्ने व्यवस्था गरिने। विमानस्थलसँग जनशक्ति पर्याप्त भएको तर संक्रमणको जोखिम कम गर्न साधन स्रोत थप्नुपर्नेमा जोड। विपदमा परेकाहरूको उद्धार राहत र सहजीकरणका लागि प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयद्वारा निशुल्क हेल्पलाइन सेवा सञ्चालन। हेल्पलाइन सेवा हाल कोभिड-19 रोग सर्ने कारण लक्षण सर्ने माध्यम र रोग सर्नबाट कसरी रोक्ने भन्नेमा केन्द्रित। यो सेवा अन्तर्गत बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म 1187-1660-715-2121 फोन गरेर आफ्ना समस्या राख्न सकिने। पैसा नलाग्ने फोन सेवामा अन्य समयमा पनि आफ्ना समस्या रेकर्ड गराउन सकिने। अविरल वर्षापछि लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 खुदीमा गएको पहिरोले 19 घर बगायो। खुदीको तरापु स्थित पलोटारी गाउँमाथिबाट आएको पहिरोले स्थानीय 19 घर बगाउनुका साथै अन्य 62 घर जोखिममा। स्थानीयका अनुसार पहिरो खस्दै गर्दा भाग्ने क्रममा 4 जना घाइते। जिल्लाबाट नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना उद्धारमा। 3 दिनदेखिको अविरल वर्षासँगै आएको बाढीले पर्साको बीरगंज महानगरपालिका वडा नम्बर 11 श्रीपुरको झाँझी टोलका 140 जना विस्थापित। बस्ती नै डुबानमा परेपछि अहिले बाढीले घरमा क्षति। नदीमा पानीको बहाव बढ्ने क्रम नरोकिएकाले स्थानीय विद्यालयमा बस्न बाध्य। स्थानीय युवा र प्रहरीको सहयोगमा बाढी पीड़ितहरूलाई उद्धार गरियो। कोरोना भाइरसको महामारीका कारण आफलाई घाटामा बिक्री गर्न किसानहरू बाध्य। धनुषाका किसानहरू आँपका बोटमा किरा लागेसँगै थप चिन्तित। आँपको सिजन सकिने लाग्दा बोटमा लागेको म्याङ्गो लिफ वेभर रोगले किसानहरू चिन्तित।
कोरोना भाइरस संक्रमण जोखिम संगे सरकार ने जारी गरेको लकडाउन ले अन्य क्षेत्र में प्रभाव पारे पनि लमजुंग में इस वर्ष भने धान रोपाई में वृद्धि। लकडाउन का कारण राजधानी लगायत अन्य शहर में बस्ते आया गांव फर्किएपछि धान रोपाई बढेको कृषि ज्ञान केन्द्र लमजुंग को भनाई। लमजुंग में साउन को पहिलो साता बितिसक्दा 80% रोपाई सकिएको अनुमान। सप्तरीमा बुधवार थप 14 जना नया कोरोना संक्रमित फेला परेसँगै राजविराज नगरपालिकामा समुदाय स्तरमा कोरोना फैलिएको पुष्टि। स्वास्थ्य कार्यालय सप्तरीले राजविराजमा समुदाय स्तरमा कोरोना फैलिएको पुष्टि। लायन्स क्लब इन्टरनेशनल द्वारा सार्वजनिक स्थानमा सेमी अटोमेटिक धारा जडान। पछिल्लो एक महिनामा 14 स्थानमा धारा जडान गरिएको लायन्सको कोभिड प्रकोप नियन्त्रण समितिका संयोजक सिद्धार्थ लाल चुपेको भनाई। मानिस को बड़ी भीड़भाड़ होने स्थान छनौट कर नवलपुर र चितवन का विभिन्न क्षेत्र में धारा जड़ान को काम अगाड़ी बढ़ाइएको चुकेको भनाई। सरकार द्वारा भारत र बांग्लादेशसँग विद्युत खरीद बिक्री गर्न सक्ने गरी नेपाल विद्युत प्राधिकरणलाई पूर्व स्वीकृति प्रदान। सरकार को अनुमति पश्चात प्राधिकरण ने अब नेपाल में उत्पादन भएको तर खपत हुन नसक्ने अतिरिक्त विद्युत भारत बांग्लादेशमा बिक्री गर्न मार्ग प्रशस्त हुने। सरकारद्वारा प्राधिकरणलाई खरीदमा बिक्रीको सम्पूर्ण चरणको विद्युतीय अभिलेख राख्न समेत अख्तियारी प्रदान। अनियन्त्रित रूपमा हुने फडानी रोकेर वन क्षेत्रलाई उत्पादनशील बनाउन सकिए समृद्धि हासिल गर्न सकिने विज्ञहरूको भनाई। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा बुधबार भएको छलफलमा नेपालको वन क्षेत्रलाई उत्पादनशील बनाउनु पर्नेमा विज्ञहरूको जोड। नेपालको आधाभन्दा बढी क्षेत्र ओगटेको वन क्षेत्रको विकास गर्न सके 12 लाख प्रत्यक्ष रोजगारी सृजना हुने डाक्टर कृष्णचन्द्र पौडेलको दावी। छलफलमा वैज्ञानिक वन व्यवस्थापनका लागि बनेका नीति नियमहरूको कार्यान्वयन गर्दै यसको व्यवस्थापन सुधार गर्नुपर्नेमा सांसदहरूको जोड। सडकमा सवारी चाप बढेसँगै कोरोना महामारीका कारण स्थगित मापसी चेक जाँच लगायत सवारी नियम कार्यान्वयनमा प्रहरीको कडाई। 4 महिनापछि एकाएक सवारी चाप पर्दा दुर्घटना पनि बढ्न सक्ने ट्राफिक प्रहरीको अनुमान। साइबर सामाजिक र आर्थिक अपराध पनि बढ्न सक्ने भन्दै प्रहरीले विशेष सुरक्षा योजना नै ल्याउने। अहिलेको बेरोजगारी नै अपराध बढ्नुको प्रमुख कारण हुने प्रहरीको भनाई। लकडाउनका कारण करिब 4 महिनादेखि बन्द रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभाग तथा आंगिक क्याम्पस बुधबारदेखि खुले। क्याम्पसहरू खुले पनि पठन पाठन भने सुचारु भएन। स्थगित भएका परीक्षाहरू पनि भदौ पहिलो साताबाट गर्ने तयारी। क्याम्पसहरू खुलेपछि चैतमा स्थगित भएका स्नातक र स्नातकोत्तर तहका सेमेस्टर र वार्षिक परीक्षाको तयारीमा जुटेको त्रिभुवन रजिस्ट्रारको कार्यालयद्वारा जानकारी। स्थगित भएका परीक्षाको आन्तरिक मूल्याङ्कन सम्भव नभएका कारण पनि परीक्षाको तयारी गरिएको जानकारी। स्वास्थ्य सुरक्षा नीति अपनाई पठन पाठन सञ्चालन गर्ने तयारी। लकडाउन खोले लगतै परीक्षाको तयारी गर्नु विद्यार्थीको भविष्यमाथि नै खेलवाड़ गरेको विद्यार्थीहरूको भनाई। अमेरिकामा कोरोना महामारीको स्थिति अझै खराब बन्ने स्वीकार्दै सबैलाई मास्क लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वान। मास्क लगाउने बारेमा सधैं विपक्षमा रहनुभएका ट्रम्पले महामारी नियन्त्रणमा आउने लक्षण नदेखिएपछि मास्क लगाउन अपील। सबै अमेरिकीलाई मास्क लगाउन वा रुमालले मुख छोप्न समेत आग्रह। पत्रकार सम्मेलनमा भने ट्रम्प मास्क बिना नै उपस्थित। संक्रमण तीव्र गतिमा बढेपछि राष्ट्रपतिका सल्लाहकारद्वारा नयाँ रणनीति अपनाउन सल्लाह। नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफ्ना प्रतिस्पर्धी डेमोक्रेट उम्मेद्वार जो बाइडेनले टक्कर दिन थालेपछि ट्रम्पको बोली फेरिएको अनुमान। युरोपेली युनियनमा आबद्ध राष्ट्रहरूबीच कोरोना भाइरसको महामारीसँग लड्न सहमति। 4 दिनसम्म चलेको सम्मेलनमा भएको छलफलपछि युमा आबद्ध राष्ट्रहरूको सहयोगका लागि आर्थिक राहत प्याकेज सम्बन्धी विषयमा सहमति। 750 अर्ब युरोको उक्त राहत प्याकेज 27-30 लाई उपलब्ध गराइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। सोरका महामारीको प्रभावबाट माथि उठ्नका लागि अनुदान तथा ऋण स्वरूप उपलब्ध गराइने। सहमति अनुसार 390 अर्ब युरो महामारीबाट सबैभन्दा धेरै प्रभावित सदस्य राष्ट्रलाई अनुदानका लागि प्रयोग गरिने। यसको फाइदा इटली र स्पेनलाई बढी हुने। यसका साथै 360 अर्ब युरो अन्य सदस्य राष्ट्रहरूलाई कम ब्याजदरमा ऋण स्वरूप उपलब्ध गराइने। यद्यपि सहमति बमोजिमको उक्त आर्थिक प्याकेज युरोपेली संसदबाट पास हुन बाँकी। नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द वैद्यलाई नेपाल ओलम्पिक कमिटीद्वारा कार्यकारी निर्देशकमा नियुक्त। वैद्यलाई ओलम्पिकका अध्यक्ष जीवनराम श्रेष्ठ तथा कोषाध्यक्ष रतन टण्डनले नियुक्ति पत्र हस्तान्तरण गरे। ओलम्पिक कमिटीको इतिहासमा पहिलो पटक कार्यकारी निर्देशक पदको स्थापना गरियो। टेबल टेनिसका पूर्व खेलाड़ी समेत रहनुभएका वैद्य पछिल्लो पटक संघको अध्यक्ष समेत हुनुभयो।
13 दक्षिणेश्वरी खेलकुद साखका स्वर्ण पदक विजेता गोपीचन्द्र पार्की सहित 21 सशस्त्र प्रहरी बल एपीएफ का खिलाड़ी बढुवा। नियमित प्रक्रिया अनुसार सबै 21 जना खिलाड़ी सशस्त्र को जवानबाट हवलदारमा बढुवा। गोपीचन्द्र सहित सागमा कांस्य पदक जित्ने फेन्सिङ का ज्ञानेन्द्र किमिल सिन्हा र सहभागी एथलेटिक्स की फूलमती राणा समेत शामिल। सागमा रेफ्री को भूमिका निर्वाह गर्ने सहदेव श्रेष्ठ र मेरिना धामी को पनि बढुवा। सशस्त्र प्रहरी उपरीक्षक तुलसीराम दाहालद्वारा उनीहरूलाई दर्जियानी चिन्ह प्रदान। प्रिमियर लीग फुटबलमा आज लिभरपुल र चेल्सी खेल्दै लीग च्याम्पियन बनिसकेको लिभरपुल र शीर्ष चारको होडमा रहेको चेल्सी बीचको खेल नेपाली समयअनुसार राति 1 बजे हुने। घरेलु मैदान एनफिल्डमा लिभरपुल चेल्सी विरुद्ध सहजितको खोजीमा हुने। 30 वर्षपछि लीगको उपाधि जितेको लिभरपुलको चेल्सीलाई हराउँदै ट्रफी उचाल्ने चाहना। लिभरपुल सँगको नतिजाले चेल्सीको च्याम्पियन्स लीग दौडमा प्रत्यक्ष प्रभाव पार्ने। शीर्ष चारमा अहिलेसम्म तेस्रो स्थानको चेल्सी, चौथो स्थानको लेस्टर र पाँचौं स्थानको म्यान्चेस्टर युनाइटेडको उत्तिकै सम्भावना। शत प्रतिशत समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।